वेलकम गाइज टु आवर च्यानल एनएसटी ब्लग। आजको यो हाम्रो ब्लग चाहिँ अलिकति रिक्याप हुने छ होइन। यो कोभिडको बेलामा मसँग यो एक्स्ट्रा भिडियो थियो होइन, जुन चाहिँ हाम्रो दसैँको बेलामा खिचेको थियो। यो पर्सनल भिडियो भएर खासै मैले एक्सप्लोर गरिरहेको थिइनँ, बट अब अहिले चाहिँ काम छैन, सबैजना घरमा बसिरहनु भएको हुनाले यो चाहिँ हाम्रो चाहिँ दसैँ कसरी मनाइन्छ भन्ने भिडियो हजुरहरूको सामु प्रस्तुत गर्दैछु। फर्स्ट अफ अल है, हामी चाहिँ अब दसैँको दिनमा चाहिँ बिहान सबैजना बिग फ्यामिली भएकोले है एउटा यो खसी होइन, खसी कुखुराहरू पूजाआजा गरेर बिहान बिहानै यो सबैजना मिलेर परिवारहरू काटिने होइन, काट्ने मान्छेहरूले काट्ने, बनाउने मान्छेहरूले बनाउने होइन। अब यो बिहानदेखि चाहिँ काट्ने मान्छेले काटे काटे हुन्छ क्या, आलु काट्नेले काटे काटे होइन। अनि यो अब त्यो भुट्ने हुन्छ नि फर्स्टमा यो तिलहरू भुट्ने होइन, ठुल्बा हो सबैभन्दा ठुलो होइन। आन्टी दिस इज मी एन्ड बच्चाहरू, मेरो छोराछोरी बाबु है। रमाइलो हुन्छ दसैँमा सबैजना अब एकै ठाउँमा बस्ने है, अनि बच्चाहरूको च्याउ च्याउ म्याउ म्याउ है। दसैँ भन्ने बित्तिकै हो बच्चादेखि सबैजना अब दाजुभाइहरू है, सबैभन्दा ठुलो दाइ हाम्रो ड्याडी मम्मी होइन मामा सबैजना बस्यो बिहानदेखि। अनि त्यसपछि आफ्नोले आफूले गर्न सक्ने कामहरू लियो, काट्नेले काट्ने, पखाल्नेले पखाल्ने होइन, पूजा गर्नेले पूजा गर्ने। सबैभन्दा पहिला ठुल्बाले पूजा गरेपछि अनि ठुल्बाको पाँचजना बाउहरू होइन बुवाहरू, पछि चाहिँ अब हाम्रो पालो हाम्रो अब उनीहरूको छोराछोरीहरू तिन चार पाँचजना, हाम्रो फुफू होइन एउटा मात्रै फुफू हुनुहुन्छ। दसैँ भन्ने बित्तिकै कति रमाइलो लाग्छ क्या है, बिदा हुन्छ होइन, बिदा अब रक्सी मासु होइन, फ्यामिली है, तास होइन। हामी त फेरि यो सबैभन्दा एकदम स्ट्रिक हुनुहुन्छ है हाम्रो ठुल्मामी चाहिँ, यताउति छोको कुखुराको मासु यताउति केही खानुहुन्न, एकदम कडा, अति कडा र एकदमै होइन चोखनी त गर्छन् हाम्रो ठुल्मामीले भाइ। योपालि चाहिँ मैले चाहिँ अब हाम्रो चाहिँ तिन चारवटा क्यामराहरू लगाएको छु भाइहरूलाई दिएर। ल खसी काट्यौँ है, यस्तो डर लाग्छ र मैले त हेरेको हेर्न अलिक डर लाग्ने भएको नि, अलिक टाढा टाढा है। ड्याडीहरूले ठुलो बाउहरूले चाहिँ गर्छन्, अब हाम्रो पालोमा चाहिँ काट्ने मान्छे कोही पनि छैन, हामी कसैले पनि काट्न आउँदैन है। आलु सिनेर अचार, बहिनी र बुहारी ल। अनि खसी खसी चाहिँ त्यो खुलाउने बेलामा पानी परेको भएर एकदमै बेजोग भएछ है हामीलाई, लास्टै गाह्रो है त्यो हाम्रो फेरि त्यो खसी काटेर बनाएर अब भाग लगाउनुपर्ने हुन्छ होइन, त्यही भएर पानी परेर धन्न टाइममा पाल हालेर मजा है। यो खुर्काउने बेला चाहिँ म पनि थिएँ है, मैले पनि खुर्काएँ मजाले, तातो पानी खसी काट्ने, तातो पानी हाल्ने होइन, अनि त्यसपछि नुन भुत्ला आलु उखाल्ने, अनि त्यसपछि चाहिँ बेसारहरू लगाउने हो कि, अनि अनि काटेर बनाउने। हाम्रो बोलाटोला चाहिँ मेन एक्सपोर्ट हुनुहुन्छ सबै यो कुरा र यो चाहिँ काट्ने साथ पनि भाग साग लगाउने है। पानी परिरहेको थियो रमाइलो, सबैजना मिलेर पाले पालो, आफूले गर्न सक्ने कामहरू चाहिँ मजाले कसैले अडाउनु नपर्ने गरेर गर्ने र अनि ठुल मम्मी एकदम भान्छ है, म चाहिँ यता यसो काम गरे जस्तो गर्ने होइन, हेर्ने अलिकति रमाइलो होइन, काम चाहिँ नगर्ने हेरेर मजाले बस्ने होइन, यस्तो यसो गरेँ। अब गर्नु पनि आउँदैन, काट्न पनि आउँदैन, बनाउनलाई मम्मीहरूले बनाइहाल्नुहुन्छ, अनि ठुल्दै होइन बिग फ्यामिलीमा यही रमाइलो क्या, सबैजना बसेर मजाले होइन। अघि पछि जहिले पनि अब बाह्र एक बज्थ्यो, यसपालि चाहिँ अलिक चाँडो भयो थियो, 11 बजीतिर चाहिँ सबै रेडी भइसकेको थियो।
हाम्रो डन कान्छो भाइ अलिक सबैभन्दा सानो बाहिर एउटा भान्छ यहाँ भित्र एउटा भान्छ माथि एउटा भान्छ तिनटा एन्ड फाइनल्ली निलु मिठै हुन्छ मिठै हुन्छ खसीको फिला है खसीको फिला दसैँमा यही रमाइलो क्या खसीको फिला अब सबैजना लास्टमा चाहिँ हामी सबैजना बसेर खाएर हाम्रो चाहिँ यो ब्लग चाहिँ एन्ड हुन्छ कि खाने अनि अब खाएर अब चाहिँ अब टिका लाउनलाई जानुपर्छ नि अब ससुरालीलाई ससुरालीदेखि लिएर ठुल्बाउदेखि लिएर ठुल्बाउ हजुरबाहरूका जानुपर्छ अनि खाएर सबैजना हुने हामी बसिरहनु चाहिँ पाउँदैन यसपालि चाहिँ है होपफुल्ली है हजुरहरूलाई यो भिडियो लाग राम्रो लाग्यो होला यसको यो भिडियोको पर्पज चाहिँ सिर्फ यो अब कोभिडमा घरमा सबैजना चुप लगाएर बसिरहनु भएको हुनाले रमाइलो गरौँ इन्टरटेनमेन्ट गरौँ भन्ने उद्देश्यले मात्रै बनाएको हो नेक्स्ट भिडियोमा भेट्नु होला भन्दै बाई बाई